सुदन किराती जुलाई यदि सनातन धर्मावलंबी को आक्रमण से पार कुछ माइका लाल ने जोगा सकते सुदन किराती प्रवृत्ति का व्यक्ति यदि ये खाल वक्तव्यबाजी करदी फिर बाकी राखिदैन ईसाई लगे इजरायल में चियान बना इनका लाश गाड़ू आरे गाठ में सुदन किराती जुलाई यदि सनातन धर्मावलंबी को आक्रमण से पार कुछ माइका लाल ने जोगा सकते ये कुछ समझे उग्रता कुरा खरे उग्र कुरा करे धेरै ठूलो मान्छे बन्नु पर्छ भन्ने होइन तर सुदन किराती प्रवृत्ति का व्यक्ति यस्ता छन् जसले सनातन धर्म संस्कृति को मर्यादा मेटाउन भनेर खोजिरहेको कुरामा कुनै दुई मत नै छैन। आज हामीहरुले विचार गर्नुपर्ने कुरा के हो भने संविधान विपरीत हामीलाई देशद्रोही भन्ने शब्द को जुन उच्चारण गरेको छ यो गलत गरिरहेछ र म हिंदू जागरण नेपाल को तरफबाट भन्न चाहन्छु यदि माफी माग्ने भएदेखि माफी माग्नु हामी माफी दिन पनि तयार छौ माफी दिन पनि तयार छौ किनकि मूर्खहरुसँग कुकुरले टोक्यो भनेर भन्दैमा हामी टोक्न चाहिँ जादैनौ त्यसकारणले गर्दाखेरि हामी माफी दिन पनि तयार हौ तर होइन क्रिश्चियन नै सबै कुरा ठीक हो भनेदेखि भन्ने खालको यदि धारणा हो भने ऊ देश सिद्ध्याउन लागेका यी षड्यन्त्रकारी हुन् तिनीहरुलाई हिंदू जागरण नेपालले हिजो पनि गाउँ गाउँमा लखेट्न सुरु गरेकै थियो अहिले केही समय चुप लागेको हो। यदि सुदन किराती प्रवृत्ति का व्यक्ति यदि यस्तै खालका वक्तव्यबाजी गर्दछन् भनेदेखि फेरि बाकी राखिदैन धरानको काण्ड सिलाएको छैन धरानको काण्ड सिलाएको छैन आमाको दुध पिएर जन्मेका हौ हाम्रो छातीमा त्यो आगो बलिरहेछ प्रचण्ड सरकारलाई पनि भनिसकेका छौँ र अहिले समग्र धार्मिक क्षेत्रलाई एकजुट गराउनको लागि राष्ट्रिय सन्त महासभाको रूपमा समग्र धार्मिक क्षेत्रलाई एकजुट गराएर आन्दोलनको घोषणा हुन्छ आन्दोलनका सबै यो सडक आन्दोलन मात्रै हुँदैन भित्री खालको आन्दोलन हुन्छ र रह्यो कुरो जहिले पनि आन्दोलन गर्न गयो प्रहरीको दण्ड खाएन अब आन्दोलनको स्वरूप पनि परिवर्तन हुन्छ त्यो परिवर्तनको दिमाग पनि हामीले राखिसकेका छौँ यही राजनीतिले सिकाएको हो त्यसकारणले गर्दाखेरि म सबैलाई अनुरोध गरेको छु चाहे प्रशासनका व्यक्तिहरू हुन् चाहे हामी साधारण जनता हुन् र नेपाल सरकारलाई पनि अनुरोध गर्दछु धर्म संस्कृतिलाई मार्ने काम बन्द गर र हाम्रो माग हो तिम्रो धर्मनिरपेक्षताले यदि तिमीलाई सती जानु छ भने जाऊ र अब सम्पूर्णलाई म अनुरोध गर्दछु जति पनि धर्मनिरपेक्षवादी र धर्मलाई मजाक बनाउनेवाला छन् तिनीहरूलाई यो आर्यघाटमा प्रतिबन्ध गर्नै पर्दछ आर्यघाटमा जलाउनु हुँदैन यी आर्यघाटमा जलाउने लायक होइनन् र यिनीहरूले यो आर्यघाट आर्यहरूको घाट हो यी अनार्यहरू यिनीहरू यी अनार्यहरूलाई गएर दिनु तपाईँलाई साथ दिनुहुन्छ भने बोर्ड म जान्न तयार छु साथ दिनुहुन्छ भने यस्ता यस्ताका मलामी लासहरू दुनियाँ ल्याएर हाम्रो आर्यघाटमा अपवित्र पार्नुपर्ने कुनै जरुरी छैन त्यो भएर यिनीहरू यो आर्यघाट प्रतिबन्ध गर्नै पर्छ यो यहाँ सबैले याद गर्नु होला आर्यघाट आवाज उठाउनु म मिडिया कर्मीलाई पनि अनुरोध गर्दछु धर्मनिरपेक्षतालाई साथ दिनेवाला व्यक्तिले धर्मनिरपेक्षता इसाईहरूको लागि विशेष गरेर ल्याइएको कारणले गर्दा इसाईले लगेर इजरायलमा चियान बनाएर इनका लास गाडु आर्यघाटमा होइन यो कुरा एकदम सम्झना रहोस् एउटा कुरो र दोस्रो कुरो के भने पशुपति क्षेत्र विकास कोष मात्र होइन समग्र नेपालभरि रहेका धार्मिक क्षेत्र जे जति पनि छन् राज्य सरकार यदि ऊ धर्मनिरपेक्षतामाथि सती जान चाहन्छ भने धर्मनिरपेक्ष त्यसको गोजीमा राखोस् हाम्रो धार्मिक क्षेत्र हामीलाई दियोस् हामीलाई दियोस् हामी यसलाई सञ्चालन गर्छौँ यहाँ चाहिँ राजनैतिक व्यक्ति जसलाई संस्कृति विज्ञान छैन त्यो आएर यहाँ फुर्ति लाएर यहाँ अध्यक्ष बनेर बस्न मिल्छ पटक्कै मिल्दैन यो अपराध हो यो धार्मिक अपराध हो यो सामाजिक अपराध हो अब पशुपतिनाथजीको प्रसाद लाउँदाखेरि यो खजुल खर्च भन्ने सुदन किराती त्यसलाई चाहिँ यस्तो अध्यक्ष बनाउन मिल्दै मिल्दैन त्यो प्रचण्ड सरकारको पनि काना परोस् र समग्र नेपालीहरूको काना पनि परोस् सबैले नै यो विषयमा आवाज उठाउनु पर्दछ धार्मिक क्षेत्र धार्मिक जति पनि सम्पदाहरू छन् धार्मिक क्षेत्रले यत्र ड्युटीहरू छन् यत्र धर्म संस्कृतिको संरक्षण गर्नको लागि दुनियाँले दिएका दानहरू छन् यिनीहरूमा चाहिँ यिनीहरू मौज गर्ने अनि यहाँ चेपा चाहिँ गरिदिने पशुपतिनाथमा बम पड्किन सुद्ध पनि यिनीहरूको सुरक्षा रोग पनि हल्लिँदैन केही गर्न सक्दैन यी हुतिया र कायरहरू त्यसै त्यही हुनाले आदरणीय सज्जनहरू अब राष्ट्रिय सन्त महासभा मार्फत समग्र धार्मिक क्षेत्रलाई जोडेर एउटा अलग्गै खालको आन्दोलनको तयारी भइरहेछ आन्दोलनको स्वरूप परिवर्तन हुन्छ जुन तरिकाको अहिले आन्दोलन भइरहेछ यो मात्र होइन योभन्दा पनि अर्को अर्कै तरिकाको हुन्छ जसले गर्दाखेरि एउटा निकास दिने हामीले तयार गरिरहेछौँ र अन्तमा
सुदन किराती प्रचंड सरकार ने राजीनामा दिन लगने पर्च एउटा मांग दोस्रो मांग भनेको धार्मिक क्षेत्र जिम्मा दियोस् इनर जाउन ईसाई संग सती जाउन इजरायल जाउन भ्याटिकन सिटी में गए नन को गोड़ा सीमा सफा कर बसुन् यहाँ आने कोई जरूरी नहीं।